ला साथीहरू, फेसबुक त चलेन है, होइन खुब टाइटल हेरेर चाहिँ के भयो भनेर आइए होला है, के समस्या रहेछ भनेर भिडियो क्लिक गरेर हेरिए होला। चुप लगाएर त्यहाँ फेसबुक धेरै छेडखानी गर्ने होइन, आइडी बिग्रेला नि फेरि, केही पनि भएको छैन। विश्वमै हो नचलेको, नेपालमा मात्रै होइन, साउदीमा मात्रै होइन, कतारमा मात्रै होइन, तपाईँ जुन ठाउँमा पनि हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, कसैको कुनै ठाउँमा पनि चलेको छैन। चुप लगाएर त्यहाँ चलाउने होइन नि फेरि, अँ फेसबुक बिगारिएला र बर्बाद होला नि। अँ कुरा बुझियो नि, खुब के रहेछ भनेर फेस भिडियो हेर्न आउने उत्ति। ल साथीहरू, टेन्सन लिनु पर्दैन है, फेसबुक सबैको चलेको छैन। म चाहिँ यति बेला यहाँ जुबेलमा छु, सुलेहिम अल हाजिरीमा। लाइट पनि छैन यतातिर, गाडी पनि बन्द छ मेरो, गाह्रो छ जिन्दगी, गाह्रो छ। केही पनि भएको छैन, टेन्सन नलिनुहोस्, केही भएको छैन। तपाईँहरूको फेसबुक सबैको नचल्यो है,